हेलो हेलो नमस्कार हजुर यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके ब्लगको अर्को नयाँ भिडियोमा आजको यो भिडियो चाहिँ हाम्रो त्यति राम्रो प्लान भएर होइन जोस हल्लै हल्लामा चाहिँ लतम्बेश्वर महादेव मकनपुरको जुन अहिले भाइरल महादेव हुनुहुन्छ हो त्यहाँ जाने भन्ने प्लानले चाहिँ एक दिन अगाडि मात्रै फाइनल फिक्स गरियो अनि त्यसपछि हिँडेको अहिले चाहिँ हाम्रो यात्रा सुरु भयो ललितपुरको भैँसेपाटीबाट हामी भैँसेपाटीबाट यताबाट टिका भैरव हुँदै निक्लिन्छौँ चुनिखेल टिका भैरव हुँदै खासमा चाहिँ टिका भैरव उता चापागाउँबाट जाँदा पनि हुन्छ सातबाट एरियाबाट जाने मान्छेहरू चाहिँ तर म चाहिँ यहीँ ललितपुरै बसिरहेको भएर भैँसेपाटी एरिया बस्ने भएको भएर चाहिँ यही बाटो हुँदै चाहिँ टिका भैरव निक्लिन्छु अनि त्यसपछि भट्टे डाँडा बागमती ठिङ्गन समथिङ के हुँदै जानुपर्छ अरे भिडियो हेर्दै गर्नुहोला आज मौसमले चाहिँ हल्का साथ नदेला जस्तो छ किनभने हिजो अस्ति घाम लागिरहेको थियो आज चाहिँ अब यो के भन्छ मनसुनी सिजन अझै सकिसकेको छैन त्यो भएको भएर नि पानी पर्ला जस्तो चाहिँ छ अब हामीले फेरि प्लान बनाइसकेपछि पानी परे पनि नपरे पनि हिँड्दै लड्दै पढ्दै कुनै के गर्दै जसरी भए पनि जाने भन्ने प्लानले चाहिँ हो तर हाम्रो सुरुको टार्गेट चाहिँ लतम्बेश्वर मात्रै हो तर त्यसपछि इनकेस त्यहाँको यात्रा सफल भयो भने हामी त्यहाँबाट अन्त नि गएर एक दुई दिनको राइड गरेर आउने भन्ने प्लान चाहिँ छ अब कस्तो हुन्छ यात्रा भिडियो हेर्दै गर्नुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने नि सब्सक्राइब गरिदिनु होला पुरानो हुनुहुन्छ भने नि भिडियो हेरिसकेपछि हल्का यसो कमेन्ट छोडिदिनु होला है त म चाहिँ अहिले टिका भैरव बजार यो चाहिँ टिका भैरव बजारको मेन के मेन बजार भन्छ क्या अरे होइन म भैँसेपाटी एरियाबाट आएको भएर चाहिँ बाटो अलिअलि अप्ठ्यारो अप्ठ्यारो छ त्यो एरियामा चाहिँ नत्र भने तपाईँहरू सातो बाटो साइडतिरबाट आउनुहुन्छ भने चापागाउँबाट चाहिँ यो बाटो आउने हो अब यहाँबाट चाहिँ हामी लेफ्ट लगाएर जान्छौँ लेफ्टबाट फेरि यहाँ अगाडिबाट राइट लगाएर जाने हो एट त्यहाँबाट लेफ्ट लगाएपछि चाहिँ अलिकति माथिसम्म यो बाटो अलिकति माथिसम्म चाहिँ अलिकति अप्ठ्यारो छ तपाईँहरू भनिहालेँ मैले उता भैँसेपाटीबाट आउनुहुन्छ भने चाहिँ अलिअलि बाटो अप्ठ्यारो जस्तो छ छम्पीदेखि टिका भैरवसम्म चाहिँ चापागाउँबाट चाहिँ चापागाउँ एरियामा चाहिँ बाटो अलिक बिग्रियो होला नत्र भने त्योभन्दा यता साइड यो लेले साइडतिर चाहिँ बाटो पिचै छ जस्तो लाग्छ तर म त्यो बाटो हिँडेको छैन यहाँबाट नि अलिकति मात्रै अफरोड हो जस्तो अफरोड जस्तो मात्रै त्यस्तो नराम्रो छैन ठ्याक्कै यहाँबाट अब बाटो सनन्न पिच बाटो आनन्दले गइन्छ अब हाम्रो पहिलो जक्सन चाहिँ यहाँभन्दा माथि त्यो डाँडामा के डाँडा पो भन्थ्यो खट्टे डाँडाभन्दा अलिकति ओह्रो माथिको डाँडो त्यो डाँडामा गएर चाहिँ एक लट चियापान हुन्छ अनि त्यसपछि हाम्रो यात्रा अगाडि बढ्छ गाइस मेरो भिडियोको कन्टेन्टै हरायो नि यार त्यो हाम्रो अगाडिको भाइले भाइ अरू जतिन सरले भक्लाकै बाइक लडाउनु भयो अरे होइन कन्टेन्ट गयो नि मेरो थाहा छ मेरो कन्टेन्ट गयो नि भिडियोको कन्टेन्टै हरायो नि अहिले म पछि पछि बसेँ अहिले त कन्टेन्ट खतराको कन्टेन्ट मिल्ने र त भएन फेरि भन्नु पऱ्यो केटाहरू रमाइलो गर्दैछन् होइन अब चाहिँ हामी के अरे यो तिन पाने भन्ने बजार आयो तिन पाने भन्ने बजारबाट चाहिँ अब हामी यहाँ बसेर एकछिन चिया खान्छौँ अनि चिया खाएपछि चाहिँ एकछिन हाम्रो भाइ जतिन भाइको पुरै लुगा पनि हिलो हिलो भए लुगा धुन पऱ्यो एकछिन चिया खानु पऱ्यो अनि त्यसपछि लाग्ने हो यो चाहिँ ठ्याक्कै तिन पाने बजार ठ्याक्कै तिन पाने ल तिन पाने केटा ऊ यहाँ बसौँ है यहाँ अगाडि चिया खानुपर्छ मजा आइरहेछ तिमीलाई मजा आएछ छैन चारे पुरा पुरै हाँसेर पत्र नहुँदो रहेछ आफैले
हामी चाहिँ अहिले तिनपाने भन्ज्याङ यो तिनपाने भन्ज्याङ चाहिँ हाम्रो च्याख्ने जक्सन हो पहिला नै यहीँ आएर च्याख्थ्यौँ यहाँबाट यो माथिको डाँडो चाहिँ एयरपोर्टको लागि टावर के भन्छ होइन त्यो भयो यतापट्टि साइडबाट यो साइडबाट गयो भने त्यहाँ दलचौकी पुग्छ हामी चाहिँ यताबाट हुँदै सिधै हेटबाट जान्छौँ हाम्रो विजय सर उहाँ हुनुहुन्छ ऊ उहाँ हेलमेट लगाउने इच्छा हुन्छ सर स्कुटी त्यही छ ऊ जतिन सरको पुरै लडेर चाहिँ हल्का धोइधाइ गर्दै हुनुहुन्छ जतिन सर एकपल्ट लड्दाखेरि कस्तो लाग्यो भन्नु त को उहाँ अनुभव है लडे पनि मजाले लिएर आउनुहुन्छ ल त्यही पनि पछाडि बसेर होइन हामी त तलैबाट हाल्यो यसरी नत्र त डाँडो त सर हिँड्नु पर्यो एकदम यो बल्ल आएर चाहिँ क्या माथिबाट त्यो भएर अलिकति यता अप्ठ्यारो छ जस्तो बाटो है हामी साँच्चै भन्नु भने अहिलेसम्म भट्टे डाँडा पुगेको छैन भट्टे डाँडा ऊ यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ भट्टे डाँडा बजार आउने हुन्छ है पारिपट्टिको भ्यू लरिस पुरै अत्रा तुलोला छ दामी देखेको छ यता चाहिँ पुरै खुल्ला छ पारि चाहिँ मजाले तुलोला ल क्या दामी भ्यू देखेको छ सरी चेकिङ हुँदैछ छैन कोही छैन गर्दैन त्यो बोर राखेको छ गाडीहरूले त्यहाँ चेक हुन्छ होला सायद यहाँ नत्र हुँदैन लु हजुर हामी चाहिँ काठमाडौँ छपेली ए होइन छपेली भन्छ अरे यसलाई भट्टे डाँडा भन्थ्यो जस्तो लाग्थ्यो बागमती गाउँको छपेली तर भट्टे डाँडा भन्थ्यो यसलाई यार यहाँ पानीले बाटो बिगारेर जस्तो क्या बाटो बिगाएर भर डोबरले सोरेर गएर जस्तो जस्तो क्या उक्लियो उक्लियो हो पहिरो भनेको यहीँ हो सर त्यो अलिक खतरा पहिरो हो त्यहाँ चाहिँ अरू बेलामा पनि के अरे पहिरो गइरहेको हुन्छ क्या भएन मैले पनि झन्डै लडाएको थिएँ जतिले पनि झन्डै लडायो स्कुटर आयो आयो सर आयो यहाँ चाहिँ डोरोले बाटो अलिअलि बिग्रेको ठाउँमा बनाउँदो रहेछ त्यो भएर अलिकति अप्ठ्यारो पऱ्यो नि रहेछ डोरोले भर खोलेर भयो बाटोहरू अगाडि हिँड्दैछन् सरहरू बसै हुन्छ ए डोजर आएर त ल त्यो डोजरले चाहिँ बाटो बिग्रेको ठाउँमा भन्नाले यो खास पानीले त किन भएको नि त त्यो भएर नि होला क्या कुटुङ दाजु बिस्तारै ल त्यो पानीले खौला अहिले भाँडामा बनाएर छ क्या
Poli birem baru duty jangan sakitnya mana, semua jangan birem por deh mana lo jani. Yo, itu mono non miliar itu mana kau lagi batu, teh orang. Garo chani sir. Bogwa 3 km ada, abah kami orang Bogwa mau ke arah sini, ini keluar foto session unca. Aiyah, airnya kuda pareh, kau tuh ya, jauh, pan pareh kawan kau tuh siapa pan ceran deh, tuh Bogi ke pan ike. Kami cah oleh yo Lalitpur, Mokanpur jilako Simana, yo thaula cah ike bunca, Boga ike ike bunyi bunca, ayna. Ayo, tham ayo, ayo tham saya thakai. Kaya bangun di kolak pool seoda, pool wada etasai itu Lalitpur jila, ya wada utam Mokanpur. Bagmati pool lo, thakai. Bagmati Gampalika, ya Gampalika ini Bagmati nih Gampalika reca Lalitpur tiro katai. Otaya kaya pool cross kau ni binti kai, ya wada katai Mokanpur jila. Bagmati kolak ya lo. Kau ulo? Master berapa kota ni? Kau hendak master onde, sir? Mati kau. Tola, nata, nata, nata nala. Foto mana hit ni deh? Aduh, bapak baru kholi kholi lah. Anak dalam kholi kholi dorongan pori lah. Tengah green leh rahai. Aduh, abai. Juta sah, bijen sir. Kah mati? Oh, itu tu bapak yang pain pori baru atar korang rasa ni toh. Tu bapak tu je khas. Matai Bagmati kholat tu risih Mokanpur side tiara kote, woi, pani no poreka, woi, tu jolungnya pulang, foto kini program tio, pani poreka baratay, jolungnya pulang foto kicce na, lah, kita ada loy, skuter loy,
अब हाम्रो बाइकको पालो बाइक पनि जान्छ जान्छै तर कसरी लाने भन्ने कुरो हो यताबाट यसो गरेर यसरी हालिसकेपछि तान केटा तान ताने ताने ल पालो बोक्छ पत्थर यो पत्थर बग्यो भने त फेरि अनि झ्यापै हुन्छ नि त दाम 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 ल यो चाहिँ ठ्याक्कै छिङ्गन बजार रे छिङ्गन बजार भनेर त्यस्तो ठुलो बजार त होइन तर सानसानै हो यहाँ एकलट सोध्नु पर्ने भयो कहाँबाट जाने भनेर चाहिँ भाइ लतामेश्वर जाने कताबाट हो माथिर बाइक जान्छ जान्न अनि त्यहाँबाट कति हिँड्नुपर्छ दुई घन्टा हिँड्नुपर्छ ए हस् ल धन्यवाद एक त पानी परेको अर्कै यस्तो हुसुला आएपछि अनि हाम्रो यात्रा सफल हुँदैन त कडा सफल हुने भयो अब र फोहोर भन्ने अब यता कतैबाट चाहिँ जाने भने जस्तो लागेको छ यतैबाट हो क्या हो लेखेको छ ऊ लेखेर चल यहाँबाट लता रमेश्वरी महादेव थान ठिङ्गन डब्लु डाँडा जाने बाटो ल अब यहाँबाट जाने रे बाटो चाहिँ यहाँबाट अफरोड हो अब कतिको हुन्छ चाहिँ हेर्न पर्ने भयो सर लागौँ लागौँ अगाडि कमेन्ट लाइक गरौँ कमेन्ट ल अब यहाँबाट दुई तिन किलोमिटर कति चाहिँ बाइक जान्छ अरे गाइज है अनि त्यसपछि चाहिँ जाँदैन अरे त्यो दाइले भनेको सुनिहाल्नु भयो तपाईँले पनि मैले पनि त्यही सुनेको त्यहाँबाट दुई घन्टा लाग्छ अरे अब आज पानी परेको दिन भनेर भन्दै थियो दाइले के हो कसो सरहरू बाइक चाहिँ नलडौँ ल बाइक स्कुटर चाहिँ यस्तै हो अलिअलि त बाटो अप्ठ्यारो भइहाल्छ अफरोड यहाँबाट भित्रु अफरोड रे अफरोड भयो नि यतिको अफरोड भयो भने त ठिकै हुन्छ हौ यहाँबाट त बाटो सबै यस्तै अफरोडै होइन बाटो अप्ठ्यारो भएको कारणले अलिअलि अफरोड पनि आएको भएर चाहिँ डबल लोड यो उकालोमा ताँ भएर चाहिँ हाम्रो यो स्कुटरमा अलिकति प्रब्लम आयो कि जस्तो लागिरह क्लच प्लेटको आवाज भनाइलो क्लच प्लेट गनाएको हो कि जस्तो लागिरह है त्यही भएर केटाहरू हल्का तनावमा पऱ्यो हेरौँ न कस्तो छ भनेर बाटो तपाईँ हाफ क्लच लिएर धेरै नचलाऊ ल हाफ क्लच लिएर धेरै चलाऊ जस्तो अन्त त्यसको त फेरि क्लच खासै हुन्न के अरे अटो क्लच हो होइन होइन भना तातेर हो क्या त्यो धेरै तातेर हुन्छ कहाँ रे बाइक राख्ने
भने चाहिँ घरतै छ ए खानाहरु नि त बनाउँछ ए हुन्छ उता नि ए ए ए ए Kantor, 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 दिन के आबे तू ते सबसे खतरा दिन चूज गरे त नै हैन हैन तर भनेको थियो पानी परे नि नपरे नि जसरी जाने भनेर भने थियो हैन हामी मात्र हैन रे अरु नि गइसा छन् नि केही छैन टेन्सन लिनु हुन्न के रमाइलो गर्दै जाने पानी परे परे जेसी परस त्यो मतलब भन्ने नि हामीलाई गयो भने अलि टेन्सन लियो त्यो मान्नु परे पानी गरिरहेको थियो तर जति अलि टेन्सन दिन्छ त धेरै टेन्सन दिनुहुन्न त हामी चाहिँ अहिले बाइक राख्ने ठाउँसम्म चाहियो यहाँ दौ त्यहाँ अगाडितिर चाहिँ पहिरो गएर छ त्यो भएको र आज मान्छे चाहिँ रहन्छ खास एउटा गाडी रहेछ हामीभन्दा अगाडि एउटा स्कुटर र एउटा बाइक रहेछ साथीहरू अझै त्यो सामान तामान मिलाउँदै हुनुहुन्छ ठ्याक्कै यो अगाडिबाट चाहिँ पहिरो रहेछ एउटा पहिरोबाट उता गाडी बाइक जाँद रहन्छ यहाँबाट कहाँसम्म हिँड्नु पर्छ अनि त्यहाँबाट चाहिँ सिँढी चढ्नु पर्छ अरे पानी मस्त परेछ ब्याकग्राउन्ड देख्नुभएको छ होला है पुरै हुसुल आएछ अब हाम्रो यहाँबाट यात्रा लहर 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 गइन्छ केटाहरूले बाइक स्लो चलाएर अलिकति हामीलाई स्कुटीले नि हल्का साथ नदिएको भएर चाहिँ अलिकति ढिला भयो यहाँ तलबाट त मैले अझ यो अफ रोडमा तिनजना लिएर आएँ झ्याप्पै लाएर स्कुटी बढी तातेँ क्या तातेर डबल तानेन अनि त्यो क्लच प्लेट जाला भन्ने डर लाग्यो त्यो भएको भएर अब हाम्रो यात्रा लेफ्ट राइटतिर अगाडि बढ्यो भिडियो हेर्दै गर्नु होला यतिसम्म भिडियो हेरिरहनु भएको छ भने भिडियोलाई लाइक कमेन्ट सेयर के गर्ने हो युट्युबै भाषामा सबै गरिदिनु होला है त हामी चाहिँ यहाँ आउने ढिला भएको भएर चाहिँ अब खाना खाएर मात्रै माथि उकालो लाग्ने कि भन्ने कुरो हो त्यही भएर यहाँ बिमललाई खाजा घर भन्ने हुने रहेछ उहाँलाई चाहिँ खाना चाहिँ बनाउनु पर्ने रहेछ क्या त्यही पनि हामी यहाँ बसेर पहिला खाना अर्डर दिएछौँ अब एकछिन बसिन्छ केटाहरू अलिकति हिँडेछन् थाकिसक्यो यहाँबाट कति बजे पुग्छन् थाहा छैन अब यहाँ खाना खाइन्छ अनि खाना खाएर चाहिँ बिस्तारै बिस्तारै उकालो लाग्ने नाम के हो भिडियो खिचिरह अहिले यस्तै हो क्या यो भिडियो खिच्ने हो खास यो बाइकमा हिँड्दै हुन्छ नि त बाइकमा हिँड्दै चाहिँ भिडियो खिच्दै बोल्दै हिँड्ने हो क्या भिडियो खिच्ने यसले चाहिँ तपाईँ कहिले खिच्दै होइन तपाईँको यसमा नि होला कसो तपाईँको छोरा हो एकजना हो उता जाने बाटो ग्रान्डुङ हेटौँडाबाट कुल्यान जाने बाटो भन्नुभएको होइन यहाँबाट हेटौँ छैन बाटो राम्रै होला तलको खोलाबाट उता चाहिँ अलि नराम्रो होला पिच गरेको थियो होइन र बाटो अस्ति थाहा हुन्छ लक्ष्मी
लक्ष्मी के हो ह अल ठूलो सरले भन्न न लक्ष्मी स्याङतन लक्ष्मी स्याङतन तिमी पढ्न जान्छौ कि जान्न हो छैन छैन यसरी टक्क लाएर पलेमी कसेर बसेर बस्दाखेरि कस्तो लाग्छ समग्र यात्रा कस्तो भइरहेछ हामी चाहिँ खाना बनाउन दिएछौँ त्यो भएर खाना पाकुन्जेलसम्म एकछिन यहाँ पलेटी कसेर पुरै गाउँमा आतिथ्य सत्कार भइरहेछ हाम्रो होइन यहाँको आमा बुवा एकदम दामी हुनुहुन्छ तपाईँहरू पनि आउनुभयो भने लट्टो रम्भेश्वरी महादेव स्थान बिमला खाजा घर ल यहाँ कुन बोर्ड देखाएको त माथि छ नि त तपाईँको नाम बिमला दिदी हो ए छोरीको छोरीको नाम त उहाँ किचनमा हुनुहुन्छ क्या सरहरू खाना खाने बेला भयो हो छेउङ सर के हामी अब यसरी नै बसेर खाने हो ल हाम्रो अब खाना एकदम रेडी भयो है मेरो ठाउँ कता हो पल्लो छेउ ल ल अब हाम्रो खानपानको व्यवस्था पनि सक्यो अब यहाँबाट हिँड्यो बिमला खाजा घर अहिले पनि भन्छ कि है खाजा चाहिँ यहाँ यहाँबाट चाहिँ यहाँ जो आउनुभयो भने यहाँ सामानहरू यहीँ राखिदिनुहुन्छ होइन बाजेहरू एकदम मजाको हुनुहुन्छ यहाँको बुवाहरू खाना पनि एकदम मिठो बनाउनु भयो मिठो खाइयो अब हामी यहाँबाट अब चाहिँ हाम्रो असली यात्रा अब सुरु हुन्छ यहाँबाट पुरै सिँढी सिँढी छ अरे तर बिचमा काहीँ काहीँ चाहिँ त्यहाँ माथि गएपछि चाहिँ सिँढी नभएको पनि छ अरे भनेर भन्ने सुनेको छु हेरौँ यात्रा कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला कता कता सिँढी नै सिँढी हिँडे जस्तो लागेको थियो यहाँ त बाटो पनि गोरेटो गोरेटो मात्रै भेट्यो हामीले जङ्गलै जङ्गल के हो के हो सर कस्तो लागिरहेछ तपाईँलाई भन्नुहोस् त पुरै जिन्दा बिन्दास गाइज लतामेश्वर जाने बाटोको भ्यूले हेर्नुहोस् यस्तो दामी छ यार पुरै खतरा हामी आएको चाहिँ उयो तल्लो बाटोबाट आएको है यो चाहिँ अगाडि देखिरहेको चाहिँ बागमती खोला हो यो बाटो हुँदै आएर चाहिँ हामी ठिङ्गन हुँदै आएको ठिङ्गन बजार चाहिँ ऊ यो पल्लो छेउ चाहिँ योवाला योवाला चाहिँ ठिङ्गन बजार हामी त्यहाँबाट यस्तो राउन्ड मारेर आइयो यस्तो दामी भ्यू छ ल हेर्नुहोस् खासमा नेपाललाई स्विजरल्यान्ड चाहिँ त्यसै भने होइन क्या ल हेर्नुहोस् यो ब्याकग्राउन्ड साइड यस्तो दामी यो आज लकले सास्तेको हो कि नदेखेको हो अघिसम्म मस्त पानी परेको थियो त्यतिखेर हामी खाना खानलाई लगभग एक डेढ घन्टा ढिला गऱ्यौँ होइन खाना खानलाई एक डेढ घन्टा टाइम लगाइसकेपछि चाहिँ यस्तो दामी भ्यू भइदियो कि यस्तो दामी खुलिदियो कि सोचेको नि धेरै बबाल आइदियो क्या ल्याउनुहोस् भ्यू छ यस्तो दामी आहा सत्य भएको थिएँ मैले सर अहिलेसम्म यात्रा कस्तो लागिरहेछ गाह्रो भयो सर अहिलेसम्म यात्रा कस्तो भइरहेछ अहिलेसम्म यात्रा दामी दामी भएको होइन नुन बोकेर आउनु है साथी सर तपाईँलाई त जुगाले धेरै पेले होइन अरू कुरा त त्यस्तै हो कि गाई ठिकै थियो कि होइन तरै जुगाले चाहिँ मस्त खाँदो रहेछ आउँदाखेरि चाहिँ मस्त नुन बोकेर आउनु किनभने नुन लिएर आयो भने चाहिँ नुन हाल्दैछु जुगा भाग्छ अरे भन्थे हाम्रो एउटा साथीले उहाँ मजाले खुट्टाभरि नुन दलेर हिँड्दा खाने यार केटाहरू अगाडि पुगिसक्यो हामी दुईजना अझै पछाडि हामी बर्खर पुग्दा गएको अनि यति भइसक्यो के मजाले हिँडेको होइन हट
हामी त के सकिन्छ सकिन्छ त्यतिले जाको हेर्नु सारी परे वाला त गाह्रो हुन्छ मलाई जुगाले मार्न आछिक यार सब तिरो जुगा सारो अझै सारो छैन नि हैन सर पछाडि अहिले एकछिनमा आउँछन् सर अ एकछिनमा आउँछ है सर यात्रा कस्तो भइरा छ भन्नु नि त यात्रा रमाइलो भइरा छ सर जुगा धेरै लाग्यो मलाई जुगाले खाइराखि अब सर तिरा सरिरा छन् सर हैन अ जुगा तर मल लास्ट जुगाले पेले हा आज थाहा एक चोटी यो चार पछि झाडी हो चार पछि ब्राजिलको जंगल हो यो हैन नेपालको चार पछि झाडी हो पुरै झाडी झाडी हिँड्न पर्ने त पानी परेपछि जुगा भुर्र आउँदो रहेछ रुखबाट नि झर्छ क्या हो जुगाले मेरो एक लिटर रगत खाइसक्यो होला उसै दुब्लो पातलो मान्छे त्यसमाथि झन् जुगा लगाएपछि सकिएको नि फेरि लगायो अर्को जुगा हे तेरिका ल अब चाहिँ हामी लगभग मान लटरम्बेश्वर वरिपरि आइपुग्यौँ यो देखेको लटरम्बेश्वर म ओल्लो डाँडामा छु अहिले अझै यात्रा त छ नि यार देख्न पो त्यहाँ त त्यहाँबाट हिँड्न भाइ छ भ्यू यस्तो दामी देखेछ ल हेर्नुहोस् हाम्रो केटाहरू अगाडि लागिसक्यो गुटुङटुङ लगाएर म पछाडि छु अरू जे भयो नि जुगाले चाहिँ धेरै पिरेछ मलाई आज ठिक छ त्यही पनि यात्रा रमाइलो भएको छ श्री लटारम्बेश्वर महादेव ल बाँकी चाहिँ भिडियो पज गरेर हेर्नु होला है ए हो भीमफेदी आठ इपा महादेवटार मकनपुर महादेवटार भन्दो रहेछ यो ठाउँलाई ल आयो त किन नछोड्ने मेरो खुट्टा चाहिँ हिँड न बिस्तारै के भाइ जस्तो लाग्छ के भएको छैन ल के भाइ के हो फाइनल्ली गाइज लटरम्बेश्वरको सबसे भाइरल एरिया भनेको यही एरिया हो जुन यो भरेङ यस्तो छ महादेवको मन्दिर चाहिँ पारि साइड हामी अझ जाँदैछौँ हामी चाहिँ जाँदा जाँदै पुरै फोटो सेसन गर्दै आइरहेको भएर चाहिँ अलिकति यहाँ पनि फोटो सेसनलाई अड्केको ल हेर्नुहोस् भ्यू यस्तो दामी छ चारैतिर सर हेर्दाखेरि ल हेर्नुहोस् आहा दामी छ यार कसले भाइरल गरायो होला यार यो ठाउँलाई तर जसले गरायो राम्रो तरिकाले गराइदियो भाइरल राम्रो भयो ल हेर्नुहोस् यसरी भिडियो गरेको भने यसै हो कडा रहेछ यार दियो दियो पुरै पोच कडा दियो ल विजय सर कस्तो लागिरहेछ अरे तपाईँलाई यहाँ आउँदा भन्नुहोस् त यहाँ फाइनल्ली हामी चाहिँ लटरम्बेश्वर महादेव ठ्याक्कै यो हाइटमा काहीँ बाहीँ काहीँ केही छैन साथीहरू पुरै थकाइ लगाएर सर साह्रै थकाइ लगायो हाम्रो जतिन सर उहाँ ऊ पुरै के देख यार अझै
ल दर्शन पनि गरियो अब यहाँबाट चाहिँ हाम्रो यात्रा रिटर्न ब्याक लेफ्ट राइट अघि जहाँसम्म जहाँ बाइक राखेर आइएको थियो त्यहाँसम्म अब हिँड्दै हिँड्दै गइन्छ यहाँबाट जोस ठाउँ चाहिँ एकदमै दामी रहेछ है एकदम हाइटमा क्या डाँडामा भाइरल भएको जुन भिडियो भाइरल भएर चाहिँ यो लटरम्बेश्वर महादेव भाइरल भयो त्यो चाहिँ यता पारिपट्टि साइडको ठ्याक्कै चर्ने ठाउँमा रहेछ थोरै मात्र रहेछ सिँढी त्यस्तो धेरै नै होइन रहेछ अन्त सिँढी कहीँ छैन पुरै जङ्गलकोबाट आउनुपर्ने रहेछ पानी परेको बेलामा चाहिँ जुगा मस्त लाग्ने रहेछ आज पानी कम थियो हामी आउँदा पानी त परेको थिएन तैपनि बिहान पानी पऱ्यो भने चाहिँ होला जुगा मस्त लाग्यो अब यहाँबाट हाम्रो यात्रा चाहिँ बाइकबाट गइन्छ अनि बाइकबाट कहाँ गइन्छ भने चाहिँ अहिलेसम्म थाहा छैन भाइरल भएको भर्याङ चाहिँ यो छेउ है ठ्याक्कै यो डाँडाबाट तलतिरको चाहिँ यो यति मात्र भिडियो भाइरल भएको हो त्यो ठाउँ राम्रो छ आउनलाई अलिकति कठिन हुनसक्छ खासै नहिँड्ने मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ जुगा लाग्ने भएको भएर नि हो सँगसँगै अलिकति जङ्गलको बाटो र अलि उकालो बाटो हिँड्नुपर्ने भएको भएर त्यस्तो लाग्न सक्छ भ्यू हेर्नुहुन्छ भने यस्तो दामी छ भ्यूलाई नराम्रो छैन दामी छ तर पनि आउनलाई चाहिँ अलिकति कठिन हुनसक्छ अलिकति गाह्रो हुने मान्छे अलिक मोटोघाटो मान्छे खासै पहाडी बाटो नहिँडेको मान्छेलाई चाहिँ गाह्रो हुनसक्छ तर आइसिएसी ठाउँ चाहिँ एकदम स्वर्ग छ ल हेर्नुहोस् देखिहाल्नु म भिडियोमा है क्यामरामा हाई गर्नु गर्नु बिस्तारै एकदम बिस्तारै एकदम स्लो मोसन छ कि बिस्तारै गर्नु एकदम बिस्तारै ल ठिक छ यहाँ पनि उम्मा ल किशोर सर उम्मा गर्नु पर्छ पहिला सर मेरो क्यामरामा एकदम स्लो मोसन उम्मा एकदम स्लो मोसनमा एकदम स्लो मोसनमा तपाईँले स्लो मोसन गर्नु तपाईँ स्लो मोसन ल सर यता पनि इमोसनमा सर अहिले त केही हुन्न केही हुन्न भन्दै थिएँ त ओह्रालोमा अरू त त्यस्तो बाटो चिप्लो चिप्लो छ लड्यो भने चाहिँ लडेर त्यो खुट्टा फर्क्यो भने चाहिँ गाह्रो हुन्छ क्या मेरो खुट्टा त ट्रेनिङ भइसक्यो नि कति फर्किसक्यो हजुर अब लटरम्बेश्वर महादेवको भिडियो पनि अन्तिम भिडियो यहीँसम्म यो ठाउँ यस्तो दामी ठाउँ छ हेर्नुहोस् है यहाँबाट यस्तो खस्यो त गयो त गाह्रो छ वरिपरि सबतिर तुवालो लगाइरह ल हेर्नु है यता मात्रै यति ठाउँमा मात्रै तुवालो लागेको छैन यो तुवालो नै रिसेन्टली लागेको अब यो भिडियो पनि यहीँसम्म मैले अब यो भिडियो खासमा चाहिँ लटरम्बेश्वरको मात्रै भनेर भनेको थिएँ तर प्लानमा अलिकति ट्विस्ट आयो हाम्रो फेरि अब यहाँबाट हामी चाहिँ हेटौँडा जान्छौँ हेटौँडाबाट भोलि हेटौँडा आसपास हुन्छौँ र पर्सि मात्रै काठमाडौँ फर्किन्छौँ भन्नाले मेरो यात्रा तिन दिनको हुने भयो तिन दिनको यात्रामा भिडियो लगभग पाँच छवटा हुन्छ र भिडियो अपलोड चाहिँ लगभग चार तिनदेखि चार दिनको ग्यापिङमा गर्छु मैले यतिसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै पुरानो हुनुहुन्छ भने पनि कस्तो लाग्छ यसो कमेन्ट गरिदिँदै गर्नु होला आजको यो काठमाडौँदेखि लटरम्बेश्वरसम्मको एपिसोड वान भिडियो यहीँ बन्द हुन्छ
अब यसपछि सुरु हुने मेरो भिडियो चाहिँ एपिसोड 2 हुनेछ। हस्त हजुर, नमस्कार हजुर, धन्यवाद हजुर, धन्यवाद।